कोहलपुर गोल्ड कप 2083 को चाहिँ आज भएको दोस्रो सेमी फाइनलमा चाहिँ रोयल फुटबल क्लब भर्सेस नेपाल पुलिस क्लब बिचको यो खेल चाहिँ ट्राइब्रेकरमा पुगेको थियो र ट्राइब्रेकरमा चाहिँ रामु आग्लेले चाहिँ नेपाल पुलिसबाट पहिलो पेनल्टी सुटआउट गर्दै खतरनाक गोल हान्नुभएको थियो एकदम बब्बाल। त्यसपछि किरण साई हेर्नुहोस् न, क्याप्टेन किरण साई आउनुभएको थियो रोयलबाट। ब्रोले खुलिद बनाइदियो आफ्नो टिमलाई यार, क्याप्टेनले नै यस्तो हानिदिएपछि हुन्छ त। हेर्नुहोस् त ब्रो, आफूलाई विश्वास गरिरहेको छैन कि सिरियसली मैले आउट हानेको हो भनेर कि बिलिभ गरिरहेको छैन यार ब्रोले, क्याप्टेन हो नि त। र नि त नेपाल पुलिसबाट चाहिँ सञ्जीव लामा आउनुभएको थियो र सञ्जीव लामाले पनि इजी गोल गर्नुभएको थियो। र अनि यता फेरि करण साईले पनि बब्बालै गोल गर्नुभयो है त रोयलको लागि। अनि यता फेरि हेमन्त आउनुभएको थियो नेपाल पुलिसको लागि, उहाँले पनि राम्रो गोल गर्नुभयो। र अनि यता दिवस ब्रोले पनि रोयल फुटबल क्लबको लागि राम्रो पेनल्टी सुटआउट गोल गर्न सफल हुनुभएको थियो। र यता सुजन मगर नेपाल पुलिसको लागि उहाँले पनि राम्रो पेनल्टी सुटआउटमा गोल गर्न सफल हुनुभएको थियो। अनि त्यसपछि विक्रम आउनुभएको थियो, विक्रमले पनि बब्बालै गोल हान्नुभएको थियो। लास्टमा गोलकिपर अमित तमाताले पनि बब्बाल गोल गर्दै आफ्नो टिमलाई फाइनल पुर्याउन सफल भएको छ है त गाइज।